माननीय सभामुख महोदय, सम्मानित सदन चलिरहेको बेला हाम्रो दल नेकपा एमालेलाई लागेका केही सार्वजनिक सरोकारहरूका विषयहरू संसद मार्फत अभिव्यक्त गर्ने कुरा र सम्बन्धित निकायको ध्यानाकर्षण गर्ने कुरा नै उपयुक्त होला भन्ने हिसाबले केही विषय सभामुख मार्फत म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। केही दिन अगाडि मात्रै हाम्रो प्रदेश अस्पतालको परिसरभित्र सबैको ध्यान आकर्षित गर्ने गरी एउटा तस्बिर अहिले सामाजिक सञ्जालमा अलि बढी प्रचारित भएको अवस्था छ। त्यसले हामी सबैलाई आफ्ना ठाउँमा जिम्मेवारीपूर्वक हेक्का राख्नुपर्ने, ख्याल राख्नुपर्ने ठाउँमा पुर्याएको होला भन्ने लाग्छ। प्रदेश अस्पताल बाहिरबाट हेर्दा साह्रै राम्रो छ। विगतको भन्दा हामी सबैले ध्यान दिएर त्यसको भौतिक पूर्वाधारको विकास भएको एउटा अवस्था छ। सामाजिक सञ्जालमा फोटो खिच्नका लागि लायक दृश्यका रूपमा पनि प्रचार भइरहेको एउटा अवस्था छ। तर त्यसको आन्तरिक अवस्था हिजोको भन्दा आज विचारणीय अवस्थामा पुगेको छ। त्यसमध्ये पनि एउटा चित्र, बच्चा र कुकुरको चित्र परिसरभित्र देखा पर्ने एउटा जुन परिस्थिति छ त्यो दुःखदायी अवस्था नै हो। सबैको ध्यान गएकै होला जस्तो लाग्छ, किनकि त्यो भनेर मात्रै ध्यान आकर्षण गर्ने कुरा छैन, त्यो चित्रले नै हामी सबैलाई अनुभूति दिलाउने कुरा रहन्छ। सम्बन्धित प्रशासनलाई पनि मैले बुझ्ने कुरा गरेँ, तर जुन महत्त्वका साथ त्यो घटनाले जे समाजमा इम्प्रेसन वा प्रभाव पार्छ त्यस अनुसारको बुझाइ गरेको, त्यो अनुभूति गरेको मैले चाहिँ पाउन सकिनँ भन्ने सम्बन्धित निकायलाई नै हो। त्यसकारणले म यो सम्मानित सभा मार्फत हामी सबैको भन्दा पनि जसको त्यो जिम्मेवारी हो, जसले त्यो कानुनको पालना गर्नुपर्ने हुन्छ, जसको त्यो कार्यक्षेत्र हो, त्यसको भूमिका प्रभावकारी बनाउन सक्दा मात्रै हामीले गरेका कामहरूले समाजमा सकारात्मक प्रभाव पार्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु। सभामुखज्यू, समयक्रममा हाम्रै कर्णाली प्रदेशमा दक्ष जनशक्ति निर्माण हुने क्रममा दक्ष चिकित्सक पनि उल्लेखनीय रूपमा पैदा भइरहेका छन् वा निर्माण भइरहेका छन्। तर विडम्बनाको कुरा सभामुख महोदय आज म भन्न चाहन्छु, त्यो प्रदेश अस्पतालमा लामो समयसम्म काम गरेका वरिष्ठ र उल्लेखनीय सेवा पुर्याएका स्थानीय चिकित्सक आज त्यो अस्पतालमा टिक्न नसक्ने अवस्था किन बन्यो होला? हिजो एउटा समय थियो चिकित्सक नपाएका कारणले गर्दाखेरि दरबन्दी खाली हुने एउटा स्थिति, तर हाम्रो प्रणाली प्रदेशमा नाम कसैको चलेको भए पनि सङ्कटका बेला महत्त्वपूर्ण भूमिका खेलेर जनविश्वास गुमाएका पुराना सिनियर चिकित्सकहरू क्रमशः त्यो अस्पतालबाट स्वेच्छाले बिदा लिनुपर्ने परिस्थिति निर्माण भइरहेको छ। त्यतापट्टि मलाई लाग्छ ध्यान गएको त होला, तर अनुभूति हुन सकेको छैन। प्रमुख पनि स्थानीय नै हुनुहुन्छ, म धेरै चर्चा गर्न चाहन्न, तर त्यसलाई त्यो ढङ्गले सञ्चालन गर्ने कुरा रहँदा घर त राम्रा छन्, दृश्य त राम्रो छ, तर आन्तरिक सेवा
र आन्तरिक सेवामा संलग्न रहेका जनशक्तिहरूको बेहालको अवस्था छ। देशमा लोकतन्त्र आएको छ, तर त्यो प्रदेश त्यो अस्पतालभित्र पेशागत हिसाबले आफूलाई लागेको बोल्ने कुरा गर्दा जोखिम उठाउनु पर्ने परिस्थिति निर्माण छ। देशमा त लोकतन्त्र आएको छ, तर त्यहाँ पेसाका हिसाबले आफ्ना कुरा राख्दा जोखिम उठाउनु पर्ने परिस्थिति छ। कहिलेकाहीँ विचारका हिसाबले पनि भन्नुहोला माननीय सभामुख महोदय, दलीय व्यवस्थामा सबैले विचार स्वतन्त्रतापूर्वक गर्न सक्छन्। मभन्दा फरक विचार राख्ने चिकित्सकहरू पनि त्यो अस्पतालमा टिक्न नसक्ने, सेवा दिन नसक्ने अवस्था छ। आजभोलि कहिलेकाहीँ विचारले पनि दृष्टिकोणलाई प्रभाव पार्ने स्थिति रहन सक्छ। त्यसकारणले म यसलाई विषय र मुद्दा बनाउनका निम्ति होइन, सुधार गर्नका निम्ति मैले गम्भीरतापूर्वक यो विषय उठाउन चाहन्छु र भन्न चाहन्छु कि यसमा ध्यान जाओस्, फेरि यसलाई नै मुद्दा बनाएर छलफल गर्नुपर्ने परिस्थिति निर्माण नहोस्। अन्यथा बाहिर घर जस्तो राम्रो छ, सेवा हिजोको भन्दा विचरणीय अवस्थामा छ। सुविधा र साधन र स्रोतको सेवालाई स्तर उन्नति गर्ने ढङ्गले अगाडि बढिरहेको अवस्था छैन। र जुन चित्र देखिएको छ, फेरि त्यस्तो चित्र प्रकाशित हुन नपाउने गरी, त्यस्तो अवस्था हुन नपाउने गरी भित्र हो कि को वातावरण होस् कि बाहिरको वातावरण होस्, सम्बन्धित निकायको ध्यानाकर्षण गर्ने कुरामा मलाई लाग्छ प्रदेश सरकारको ध्यान गएको भन्ने पनि सुनिरहेको छु। त्यसमा म बल पुर्याउन चाहन्छु। दोस्रो कुरा, हाम्रो प्रदेश हवाई सम्बन्धले पीडित प्रदेश हो। विगतमा पनि स्थानीय तहमा वा सरकारवालाहरूसँग छलफलै नगरिकन प्रदेश सरकार र संघीय सरकारका बीचमा हतारोमा एउटा सम्झौता पत्र गर्ने परिस्थिति निर्माण गरिएको अवस्था थियो। अहिले पनि कर्णाली वा सुर्खेत र काठमाडौँबाट हवाई साधन र हवाई यात्राका माध्यमबाट मान्छेहरूले वा यात्रुहरूले सेवा लिँदा सहज छैन कि बाध्यतापूर्वक चर्को महसुल र वा मूल्य दर बेहोर्नु पर्ने परिस्थिति छ। दुई तहको सरकारले गरेको कुरा जसरी दुई तहको सम्झौता गर्दा छलफल भएन, मैले अहिले सुन्दैछु सार्वजनिक छलफलका आधारबाट फेरि छलफल नगरिकन दीर्घकालीन प्रभाव पार्ने गरी फेरि हवाई सेवालाई सम्बन्ध विच्छेद गर्ने गरी प्रदेश सरकारको हवाला दिँदै कतिपय कुराहरू बाहिर आइरहेका छन्। एउटा बैठकमा म पनि सामेल भएको थिएँ, मुख्यमन्त्रीले आयोजना गर्नुभएको। म यसै क्षेत्रको एउटा जनप्रतिनिधि हुँ, स्थानीय तहका जनता पनि त्यहाँ उपस्थित थिए। मैले नै भनेको थिएँ अर्को विकल्पको टुङ्गो नलाग्दै अहिले भइरहेको योजनालाई ड्रप गर्ने कुरा किमार्थ समर्थन गर्न सकिँदैन र त उपयुक्त हुँदैन भन्ने एउटा जनप्रतिनिधि म नै हुँ। तर म सुन्दैछु म अहिले तथ्यमा नपुगिकन भन्न त चाहन्न। अहिलेको हवाई माफियाहरूलाई यहाँ एउटा एयरलाइन्सको सट्टा अर्को एयरलाइन्सले पनि अनुमति पायो, केही दिन सेवा चलायो, तर सरकारसँग सल्लाह गरेको त म भन्न सक्दिनँ। तर हाम्रो प्रदेशका वरिष्ठ मान्छेहरूको सरसल्लाहबाट अनुमति प्राप्त गरेको हवाई सेवाले पनि निरन्तरता पाउनुको सट्टा एउटैले हवाई सेवा निरन्तरता पाउने गरी व्यवस्था गर्ने वातावरणमा संलग्न भइयो भन्ने बजार चर्चा छ। त्यसकारणले फेरि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारको जिम्मेवारीको कुरा हो, त्यहाँ होइन भने कहाँ हो भन्न पर्ने हुन्छ। भएको बन्द गर्ने, अर्को पनि भन्न नसक्ने गरी जाने कुरा जिम्मेवारी युक्त कुरा होला र
त्यसकारणले फेरि पनि म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, यस्तो कुरा कहीँ हवाई माफियाहरूसँग कोही कतै संलग्न भएर त्यसबाट प्रभावित भएर यस्ता काम त हुँदै छैनन्। जसले गर्दा नेपालगञ्जबाट 5,000, सुर्खेतबाट अब अहिले त 11,000 13,000 तिर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यो कहिलेसम्म हो? यसको जिम्मेवारी लिने कसले हो? हिजो दुई तहमा, सरकारका तहमा सम्झौता भएको एमयू भङ्ग गर्दाखेरि पनि कुनै प्रक्रिया तय गर्नुपर्ने अवस्था रहन्छ कि रहँदैन? कि यसलाई राजनीतिको विषय बनाउने हो? योभन्दा अगाडिका केही साथीहरूले भन्नुभयो यो त उसको निर्वाचन क्षेत्र, उसले बनाउन दिँदैन। निर्वाचन क्षेत्र आफ्नो ठाउँमा होला, तर विकास आफ्नो ठाउँमा छ। त्यही बैठकमा मात्रै होइन, म स्थानीय तहका मान्छेहरूलाई भेला गरेर पनि भन्यो, विस्तार गर्दा अन्तविस्तार गरेर हुँदैन, यही पहिल्यै भयो त अब के गर्नुहुन्छ? तर विस्तार गर्दा तपाईँहरूलाई अन्याय हुने दिने कुरा हुँदैन एउटा जनप्रतिनिधिका नाताले। तर तपाईँले सरकारले बनाएको योजना तपाईँलाई उपयुक्त क्षतिपूर्ति दिन्छ भने तपाईँले त्यसमा अवरोध सिर्जना गर्ने कुरा त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन भनेर स्थानीय तहका सरकारवालाहरूलाई भेला गराएर पनि मैले भनेको कुरा हो। म फेरि आज भन्न चाहन्छु, विषयहरू पनि अनुहार फेरिए अनुसार विषयहरू पनि फेरिने हो भने विकास सम्भव छैन, विकासले निरन्तरता पाउन सक्दैन। त्यतापट्टि म ध्यान आकर्षित गर्न चाहन्छु। अन्तिममा एउटा कुरा हो, हामी हिजो हाम्रो पार्टीको बैठक भए हुनाले हामी प्रदेश सभाको नियमित बैठकमा उपस्थित हुन सकेनौँ। हाम्रो आग्रहलाई ध्यानमा राखेर स्थगित गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर केही मिडियाले, केही हाम्रा समितिका माननीय सदस्यहरूले, केही अरू माननीय सदस्यहरूले पनि नेकपा एमाले प्रति परिलक्षित गर्दै केही कुरा सामाजिक सञ्जालमा सम्प्रेषण गरेको मैले देखिरहेको छु। सरकारवालाहरूलाई, जिम्मेवारहरूलाई अनौपचारिक रूपले पनि दलका तर्फबाट मैले आफ्ना धारणाहरू राखिरहेकै छु। मेरो पहिलो त्यो कर्तव्य र ध्यान हो। अहिले सबै मनसायको तहमा म भन्न चाहन्न, तर कस्तो स्थिति बसाल्ने हो यो चाहिँ छलफल गर्नुपर्ने एउटा विषय छ। यद्यपि सरकार छ, विधानले व्यवस्था गरेको, नियमावलीले व्यवस्था गरेको, संविधानले व्यवस्था गरेको आधारबाट विधायिकाको कुनै पनि सदस्यले एउटा आफ्नो आफूलाई लागेको कुरा प्रक्रिया पुरा गरेर सदन समक्ष पेश गर्ने वैधानिक व्यवस्था छ, त्यसप्रति म जानकार छु। सरकारले विधेयक ल्याउने कुरा गर्छ, विधेयक पास गर्ने आफ्ना तरिका र विधेयकहरू छन्, तर यस्तो चलन छ कि ल्याउने बाटो आफ्नो एउटा ठाउँमा हुँदाहुँदै पनि सार्वजनिक सरोकार र सार्वजनिक महत्त्वका राख्ने कुराको आधारबाट वातावरण मिलाएर ल्याउनु भयो भने त्यो एउटा ढङ्गले अगाडि बढ्न सक्छ। समितिहरू पनि विधेयक ल्याइसकेपछि परिवर्तन भएका छन्, हुने व्यवस्था होला, तर पनि छलफल चलाउनु पर्ने अवस्था म चाहिँ देख्छु। कस्तो परम्पराको थालनी गर्ने हो? अहिले हाम्रो खास गरी अब परिस्थिति अलि बदलिएको छ। म त्यो बदलिएको परिस्थितिलाई म संसदभित्र प्रवेश गराउन चाहन्न। म संसद बाहिर नै त्यसका बारेमा सवाल जवाब छलफल गरौँला। पार्टीका हाम्रा कतिपय काम कारबाही र राष्ट्रिय अभिभारा पुरा गर्ने उद्देश्यका साथ अब तपाईहरूलाई त त्यति प्रभाव पारिरहेको छैन होला। सबै मिलेर एकै ठाउँमा एउटै पार्टी बनाउने अभियानमा सामेल भएकाहरूलाई त्यति हतार छैन होला। तर हामी नेकपा एमालेलाई वैशाख 30 गतेको चुनावले अलिअलि प्रभाव पारिरहेकै छ। त्यसका कारणले पनि हाम्रो जति सक्रियता सहभागिताका साथ समितिमा बैठकमा सामेल हुनुपर्ने हो, परिस्थिति बस त्यस्तो हुन सकिरहेको छैन। कहिलेसम्म चलाउने कुरा छ, यो सरकारको कुरा रह्यो। तर म विनम्रतापूर्वक भन्न चाहन्छु, कसैको विरोधका निम्ति होइन, बहिष्कारका निम्ति होइन, असहयोगका निम्ति होइन। जे राष्ट्रिय अभिभारा छ
त्यो पुरा गर्ने क्रममा हाम्रो अब सक्रिय सहभागिता वा यसैलाई समय प्रदान गरेर जाने कुरा ध्यानाकर्षण गर्न मात्रै चाहन्छु। किनभने हाम्रो निर्णयले मात्रै सबै कुरा त हुँदैन। अहिले अब म केही देखिरहेको छैन बितिहाल्ने कुरा। त्यो वैशाख जेठ असारमा गरे पनि हुन्छ, यद्यपि अभिलेखमा विधेयक पास गरेको सूची बढ्न सक्छ। सामाजिक समितिको बैठकको धेरै चर्चा गरेको सामाजिक सञ्जाल र बैठकहरूमा नि मैले सुने। हाम्रा कुरा ती गम्भीरतापूर्वक राख्छौँ, राखिरहेका छौँ। तर त्यसैलाई अनर्थ गरेर अर्को बाटो अवलम्बन गर्ने भए पनि मेरो त्यसमा केही भनाइ छैन। तर म फेरि पनि सभामुख मार्फत खास गरी गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रिय परिस्थिति र अभिभारा र काम जे छ त्यसका आधारबाट संसदमा केन्द्रित भएर बितिहाल्ने काम पनि नदेखेका कारणले त्यतापट्टि सबैको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। हामीले हाम्रो ठाउँबाट रचनात्मक सहयोग गरौँ भन्ने हिसाबले नै विगतमा पनि कतिपय विषयहरू उठाइयो, सहमति भयो। पहल कदमी लिने सरकारकै जिम्मेवारी हो। आगामी दिनमा पनि हाम्रो सद्भावलाई, हाम्रो सहयोगलाई र हाम्रो रचनात्मक सहयोगलाई कायम राख्ने कुरा हो भने वैशाख 30 गतेको निर्वाचनलाई आधार बनाएर हामीसँग सल्लाह भएको कुरालाई, सहमति भएको कुरालाई र साधन र स्रोतलाई दुरुपयोग गर्ने कुराबाट कसरी बच्नुहुन्छ, कसरी बचाउनुहुन्छ, म त्यतापट्टि ध्यानाकर्षण गराउन चाहन्छु। सत्ता तपाईहरुकै हातमा छ, त्यसमा कुनै अनौठो मान्नु पर्दैन। तर सदनभित्र, संसदभित्र हामीले जे वातावरण र जे सम्बन्धको विकास गरेका छौं त्यसलाई निरन्तरता कायम गर्ने कुरा हो भने म अहिले जिल्लाकै दृष्टान्त पनि केही बताउन चाहन्न। म यति भन्न चाहन्छु, सल्लाह भन्दा विपरीत कामहरू भइरहेका छन्। निर्णय र सहमति भन्दा विपरीत कामहरू भइरहेका छन्। निरन्तरता गर्नुहुन्छ वा सच्याउनुहुन्छ त्यो तपाईहरुको कुरा हो। निर्वाचन हो, प्रभाव पार्ने अधिकतम प्रयत्न सबैले गरिरहने कुरा नै हो। तर त्यसका आधारबाट संसदभित्र जे सहमति, जे सल्लाह गर्नुभएको छ, जे हामीले गरेका छौं त्यसलाई पालना गर्ने कुरा गर्दा बाहिर विमति भए पनि सदनभित्र सहमति, सहकार्यका पाइलाहरूलाई, अभ्यासहरूलाई अगाडि बढाउन सकिनेछ। त्यसकारणले म फेरि पनि विनम्रतापूर्वक, यद्यपि त्यो नियमले, कानुनले के गर्छ त्यो आफ्नो ठाउँमा छ, तर त्यसका बावजुद पनि म यति भन्न चाहन्छु, विपरीत काम भएका छन्। कागजमा नभएको भए पनि बोलीमा भन्ने अभ्यासले तीव्रता पाइरहेछ। त्यस्तो कुराबाट बच्न सक्दा असल संस्कृतिको विकास हुन सक्नेछ। यो आधारबाट अगाडि बढ्न पर्ने जरुरी र आवश्यकता म त्यस्तो देख्छु। यिनै कुरा मैले सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण र नेकपा एमाले दलको सरोकारको विषय सदन समक्ष राखे। धन्यवाद।